सो आज हामी नयाँ भिडियोमा आइसकेका छौँ। यहाँ हामी डिस्कस गर्छौँ कस्टम एक्टको बारेमा र कस्टम रुल्सको बारेमा। कस्टम एक्ट 2064 एन्ड कस्टम रुल्स 2064 जुन चाहिँ फाइनल एक्जामको लागि इम्पोर्टेन्ट हुन्छ त्यो सेक्सनलाई वी आर गोइङ टु फोकस अन। हामी सबैलाई थाहा छ यहाँबाट हिसाब पनि आउँछ र थ्योरी पनि आउँछ। अब हिसाबको लागि चाहिँ सजेस्टेडहरू ल्याउने पढ्ने हैन, थ्योरी चाहिँ यहाँबाट म आफूले सकेको हेल्प गर्न खोजिरहेको छु। सो लेट्स गो टु आवर डेफिनेसन अफ ड्युटी फ्री सब। ड्युटी फ्री सब भनेको कस्तो सब हो त भन्दा द्याट आर पर्मिटेड बाई गभर्मेन्ट। गभर्मेन्टले के गर्न पर्मिट गरेको, इम्पोर्ट गरेको सामान बेच्नको लागि। इम्पोर्ट गर्दा के को आधारमा गर्नुपर्ने भयो, ब्याङ्क ग्यारेन्टीको आधारमा, र यो बेच्नको लागि। र कसलाई बेच्न पाउने भयो त भन्दा डिप्लोमेटिक पर्सन वा कस्टम फेसिलिटी पाएको वा अरू एयर कम्पनीजहरू जसले इन्टरनेसनल फ्लाइट गर्छ यिनीहरूलाई, र त्यहाँ जसले ड्युटी फ्री सबबाट बेच्न पाउँछ तिनीहरूलाई बेच्न पाउँछ ड्युटी फ्री सबबाट किनेर। ट्रान्जेक्सन भ्यालु भनेको त्यस्तो एमाउन्ट जुन फ्रेट, इन्सुरेन्स र रिलेटेड कस्ट इन्कर्ड अर इन्करेबल इन द ट्रान्सपोर्टेसन अफ गुड्स इम्पोर्टेड बाई इम्पोर्टर अप टु द बोर्डर अफ नेपाल। ट्रान्जेक्सन भ्यालु भनेको चाहिँ त्यस्तो भ्यालु जुन अब नेपालको बोर्डरसम्म ल्याउनलाई लागेका हरेक खर्च, त्यो डाइरेक्ट खर्चहरू सबै यहाँ लाग्छन् हो। डाइरेक्टली होस् इन्डाइरेक्टली होस्, इम्पोर्टरले सेलरलाई तिरेको हरेक प्राइस अप टु द नेपालको कस्टम पोइन्ट। डिप्लोमेटिक फेसिलिटी भनेको यो र योमा हल्का फुल्का मिल्छ। अब डिप्लोमेटिक फेसिलिटी भनेको त्यस्तो फेसिलिटी हो, त्यस्तो राइट हो जसले चाहिँ इम्पोर्ट गरेर एक्सपोर्ट गरेर हो, इम्पोर्ट एक्सपोर्ट अन द बेसिस अफ त्यो ड्युटी नतिर्ने वा एक्जामाइन पनि नगर्ने, ओन्ली बुक अफ रेकर्ड राखेर मात्र ल्याउन लान इम्पोर्ट एक्सपोर्ट गर्न मिल्छ। ल कस्टम ड्युटी एक्ट केमा लाग्छ भन्यो भने कस्टम इम्पोर्ट र एक्सपोर्टमा मात्रै लाग्छ। यसको लागि छुट्टै एउटा डिपार्टमेन्ट हुन्छ, कस्टम डिपार्टमेन्ट, यो आइआरडी अनुसार पर्दैन। ड्युटी फेसिलिटी भनेको त्यस्तो फेसिलिटी, यी दुईटाको फेसिलिटीको पनि डेफिनेसन उस्तै छ। इम्पोर्ट गर्ने एक्सपोर्ट गर्ने अब एनी गुड यहाँ रेकर्ड राख्ने। अब यहाँ चाहिँ ड्युटी कलेक्ट हुन पनि सक्छ, नहुन पनि सक्छ, एक्जामाइन हुन पनि सक्छ, गुड्स एक्जामाइन नहुन पनि सक्छ। यहाँ चाहिँ नहुने भयो, यहाँ चाहिँ बुक अफ रेकर्ड मात्र राख्ने भयो। बोन्डेड वेयर हाउस भनेको त्यस्तो वेयर हाउस जुनलाई डिपार्टमेन्टले लाइसेन्स दिएको छ, जसले इम्पोर्ट गर्न र त्यो सामानहरू होल्ड गर्छ अगेन्स्ट द ब्याङ्क ग्यारेन्टी फेसिलिटिज टु बी एक्सपोर्टेड टु फरेन कन्ट्रिज टु बी सोल्ड डोमेस्टिकल्ली। अब फरेन कन्ट्रीमा एक्सपोर्ट गर्न पाउँछ बोन्डेड वेयर हाउसले, कि अब नेपालमै बेच्छ भने नेपालमा पनि कन्भर्टेबल फरेन करेन्सीमा उसले बेच्न पर्ने हुन्छ। डिमरेज भनेको फी हो, फाइन हो, पेनाल्टी हो। त्यो कस्टमको गोडाउनबाट समयमा सामान नझिकेको कारणले तिर्न पर्ने फाइनलाई डिमरेज भनिन्छ। यसको पनि हिसाब आउन सक्छ। थर्ड कन्ट्री भनेको इन्डिया बाहेक अरू कन्ट्री। एप्लिकेसन एन्ड कलेक्सन अफ कस्टम ड्युटी हरेक इम्पोर्ट वा एक्सपोर्टमा हुन्छ, तर कस्टम ड्युटी एजेम्सन फेसिलिटी पाएकोमा चाहिँ हुँदैन, लाग्दैन। यदि कुनै पनि व्यक्तिले रिइम्पोर्ट गर्छ, रिइम्पोर्ट भनेको एक्सपोर्ट गरेको गुड फेरि इम्पोर्ट गर्छ, केही कारणले त्यो सामानको क्वालिटी नभएर वा केही भएर त्यस्तो छ भने अब त्यसलाई ल्याउँदाखेरि यस्तो गुडलाई फेरि यो चाहिँ नयाँ गुड हो भन्ने मानेर यसको कस्टम ड्युटी लिन्छ। तर तलका कारणहरूले गुड फिर्ता भएको छ भने त्यहाँ चाहिँ कस्टम ड्युटी उठाइँदैन। के कारणले छन् त? ह्याभिङ बिन एक्सपोर्टेड थ्रु पार्सलबाट कोही मान्छेलाई पठाइएको र त्यहाँ डेलिभर हुन सकेन र त्यो सामान फिर्ता आयो, यस्तो केसमा कस्टम ड्युटी अब नेपालमा इम्पोर्ट गर्दा लाग्ने भएन। गुड हामीले क्लियर गऱ्यौँ वा इन्टरनेसनल फ्लाइटमा अब्रोडमा पठायौँ, अब उसले
रिफ्युज टु टेक द डेलिभरी आफ्टर क्लियरेन्स, नेपालबाट क्लियरेन्स भएर गइसकेपछि म लिन्न भनिदिएर त्यो सामान फिर्ता ल्याउनु पऱ्यो भने। वा अर्को कुनै स्ट्यान्डर्ड क्वालिटी मिट भएन, अब एक्सिडेन्टले होस् वा नेचुरल क्यालामिटीले होस् त्यो सामानको क्वालिटी मिट हुन नसकेको कारणले त्यो सामान फिर्ता भयो भने पनि यस्तोमा कस्टम ड्युटी हुँदैन, उठाउँदैन। अब यहाँ हामी अब अलिअलि यो जान्नुपर्ने कुराहरू छन् सर हेरौँ यिनीहरूलाई। प्रोसिड्युर फर सेन्डिङ गुड्स फ्रम वान पार्ट अफ नेपाल टु अनदर पार्ट अफ नेपाल थ्रु फरेन टेरिटोरी। अब यो चाहिँ पर्फेक्ट एक्जाम्पल यसको के हो भन्दा अब डोटी दार्चुला त्यस्तो ठाउँ होइन, त्यस्तो ठाउँमा चाहिँ नेपालबाट लाँदा भन्दा इन्डियाको बाटो हुँदै लाँदा सजिलो हुने वा सस्तो हुने हुनसक्छ भनेको नेपालको एक ठाउँबाट नेपालको अर्को ठाउँमा लाने थ्रु विदेशी भूमिबाट। यहाँ हेरौँ, अब हामीले त्यो गर्नको लागि पहिला त एप्लिकेसन दिनुपर्छ, त्यो ओनरले डिक्लेरेसन फर्म दिनुपर्छ, फुल पार्टिकुलर अफ द गुड हालेर कस्टम अफिसलाई बुझाउनुपर्छ। त्यस्तो डिक्लेरेसन फर्ममा कहाँबाट हामी बाहिर निकाल्छौँ सामान र कुन चाहिँ कस्टम पोइन्टबाट भित्र छिराउँछौँ भनेर पनि लेखेर दिनुपर्दछ। इन केस अ डिक्लेरेसन फर्म इज रिसिभ, डिक्लेरेसन फर्म पायो, अब चिफ अफ द कस्टम अफिसले के हेर्नुपर्छ भन्दा यदि नेपालबाटै त्यो सामान लान सस्तो र सजिलो हुने छ भने उसले दिँदैन र उसले हेर्छ नेपालबाट सस्तो र सजिलो छैन जस्तो लाग्छ उसलाई भने अब चाहिँ उसले पर्मिसन दिन पाउँछ नेपालबाट लानको लागि। कसरी पर्मिसन दिन्छ त भन्दा बुक अफ एकाउन्ट रेकर्डहरू सबै राख्छ, कस्टम ड्युटी डिपोजिट लिन्छ जति लाग्ने हो, सिल लगाइदिन्छ, ट्रान्जिट टाइम होइन कति समय लाग्ने, कहिले निस्किने कहिले पुग्ने त्यो पनि गर्छ र चिपर र मोर कन्भिनियन्ट मिन्स नेपालमा छैन भन्ने मात्र यो गर्दछ। द इम्पोर्टिङ कस्टम अफिस रिसिभिङ द डिक्लेरेसन फर्म अफ द कस्टम अफिस अथोराइजिङ टु export and the good declared in the declaration form and the transfer document and found the goods as per the description in the declaration form should allow the import of the such goods without charging custom duty by noting in the declaration form. Nevertheless, डिक्लेरेसन फर्म प्रेजेन्ट भएन भने चाहिँ कस्टम ड्युटी लाग्छ। अब यहाँ कस्टम ड्युटी डिपोजिट पनि गरेको छ र नेपालभित्र छिराउँदाखेरि त्यो डकुमेन्टहरू दिन्छ, त्यो डकुमेन्टहरू दिँदाखेरि त्यो इम्पोर्ट गर्ने कस्टम अफिसले ल गुडहरू चेक गर्न पायो, डकुमेन्ट हेर्न पायो र कस्टम चाहिँ उठाउन पाएन, तर त्यो डकुमेन्टहरू छैन भने चाहिँ अब यसलाई इम्पोर्ट मानेर कस्टम ड्युटी चार्ज गर्दछ। अब इन्फर्मेसन पायो, त्यो एक्सपोर्ट गर्ने कस्टम अफिसले इन्फर्मेसन पायो, हे मैले त सामान लैसकेँ त हेर देख्यौ भनेर भन्छ उसले। अनि त्यो भनेर मात्र हुँदैन, डकुमेन्टहरू पनि बुझाउँछ र डकुमेन्ट बुझाउँछ र रिकन्साइल गर्छ, त्यो यति नै हो डिटेल मिल्यो ल्याएको र लको सामानको यिनीहरू सबै मिल्यो भने अब कस्टम ड्युटी फिर्ता गर्छ। तर पार्सियल्ली मात्र इम्पोर्ट भएछ, केही सामान उसले बेचेछ धेरै फाइदा हुने भएर वा केही कारणले वा युज गरेछ भने पार्सियल इम्पोर्ट भयो, त्यो केसमा चाहिँ कस्टम ड्युटी चार्ज हुन्छ हो। चार्ज भएपछि अब त्यहाँ त पार्सियल कस्टम ड्युटी त तिर्न पर्यो, त्यो तिर्न पर्ने ओनरले 7 दिनभित्र कस्टम ड्युटी तिर्न पर्ने हुन्छ। अब यहाँ चाहिँ रुल 5 एउटा फरेन पार्ट मानौँ यो चाहिँ इन्डियाको एउटा पार्टबाट अर्को पार्ट लान पर्यो नेपालको जग्गा जमिन हुँदै। प्रोसिड्युर फर सेन्डिङ गुड्स फ्रम वान पार्ट अफ फरेन कन्ट्री टु अनदर पार्ट अफ द सेम फरेन कन्ट्री थ्रु नेप्लिज टेरिटोरी। यो नि एक्जामको पोइन्टले भन्दा पनि बुझ्नको लागि चाहिँ हुन्छ। यहाँ चित्र पनि छ, इन्डियाको एउटा ठाउँबाट इन्डियाको अर्को ठाउँ लैरहेको छ थ्रु नेपाल। अब यस्तो केसमा पनि ओनर अफ द गुडले डिपार्टमेन्टलाई एप्लिकेसन दिनुपर्छ, किन मैले नेपाली टेरिटोरी युज गर्दैछु भनेर एप्लिकेसन दिनुपर्छ र यो ठाउँबाट म सामान ल्याउँछु, यो ठाउँबाट सामान भित्राउँछु, यो कस्टम पोइन्टबाट छिराएर यो कस्टम पोइन्टबाट निकाल्छु भनेर डिटेल अफ गुड सहित दिनुपर्ने हुन्छ। अब यस्तो लिँदाखेरि अब डिपार्टमेन्टलाई लाग्यो म कुनै डिप्लोमेटिक अफिस वा इम्बेसीको पर्मिसन लिएर मात्रै दिन्छु भन्ने लाग्यो भने उसले त्यो पर्मिसन लिएपछि मात्रै पर्मिसन दिनेछ।
अब डिक्लेरेसन फर्म पाइसकेपछि र सर्टिफाई पनि भयो त्यो डिस्क्रिप्सन अफ गुड अनि सिल लगाउँछ। त्यस्तोमा सिल लगाइसकेपछि एउटा कन्डिसन लाउँछ। के कन्डिसन भन्दा 7 दिनभित्र तिमीले यहाँबाट छिरेर यहाँबाट निकालिसक्नुपर्ने हुन्छ भनेर कन्डिसनसहित 7 दिनको कन्डिसनसहित उसले एप्रुभल दिने भयो। अब यहाँ पनि त्यही कुरा भयो। अब सामान यसरी ल्याउँदा पनि त डिपोजिट राख्नुपर्ने हुन्छ, तर गुड चेक गर्दाखेरि के थाहा भयो भन्दा पार्सियल्ली मात्र एक्सपोर्ट भएको छ। केही गुड त नेपालमै युज भएको वा बेचिएको जस्तो देखियो भने त्यस्तो केसमा कस्टम ड्युटी लाग्ने भयो। कस्टम ड्युटी इज ड्यू एज ड्यू इन द गुड विच आर नट एक्सपोर्टेड स्याल बी डिपोजिटेड फ्रम द डिपोजिट। जति सामान नेपालमा युज भयो वा बेचिएको जस्तो देखियो अब त्यसको कस्टम ड्युटी चाहिँ डिपोजिटबाट काट्न पर्ने भयो। इन केस द गुड आर पर्मिटेड विथआउट किपिङ ड्युटी अन डिपोजिट। अब डिपोजिट नै नलिकन हामीले सामान छिराउन दिएका छौँ भने अब ओनरसँग कस्टम ड्युटी ले भाइ भन्न पर्यो। अब रुल 6 यहाँ हेरौँ। एउटा देशबाट अर्को देश नेपाल हुँदै भने के छ त? प्रोसिड्युर फर सेन्डिङ गुड्स फ्रम वान पार्ट अफ फरेन कन्ट्री टु अनदर पार्ट अफ फरेन कन्ट्री थ्रु अनदर फरेन कन्ट्री थ्रु नेप्लिज टेरिटोरी। यसमा पनि एप्लिकेसन दिनु पर्दछ। 4 कपिज अफ एप्लिकेसन र डिक्लेरेसन फर्म हुन्छ है। अब यहाँ के सामान हुनुहुन्न त भन्दा ब्यान गरिएको सामान हुनु हुँदैन। यसरी जाँदाखेरि ब्यान गरिएको सामान छैन भने 15 दिनभित्र ल नेप्लिज टेरिटोरीबाट यो ठाउँबाट त्यो ठाउँमा 15 दिनभित्र पुर्याउने गरी सर्भिस चार्ज लिएर उसले पर्मिसन दिन्छ हो। कन्टेनर चाहिँ सिल्ड हुनुपर्छ। यहाँ भनेको ब्यान सामान हुनु भएन, 15 दिनभित्र हुनु पर्यो अनि सर्भिस चार्ज लिन्छ र कन्टेनर सिल्ड हुनु पर्यो। अब एउटा कपी आफैले राख्छ, एउटा कपी अफिसियल रेकर्डको लागि राख्छ भने 2टा कपी चाहिँ एक्सपोर्टिङ कस्टम अफिसलाई दिनुपर्ने हुन्छ। 15 दिनभित्र सामान त्यो ठाउँबाट भनेको ठाउँमा पुगेन भने एक्सटेन्सनको लागि दिनुपर्ने हुन्छ अलङ विथ रिजन, र रिजन ठिक छ भने एक्सटेन्ड गरिदिन्छ। अब यहाँ चाहिँ गुड युज भयो भने के गर्ने त? इन केस त्यस्तो गुड एक्सपोर्ट गर्न पर्ने गुड एक्सपोर्ट भएन छ वा नेपालमै बेचिएछ वा युज भएछ भने कस्टम ड्युटी त लाग्छ प्लस 100% फाइन पनि लाग्छ। अब यो 4, 5, 6 चाहिँ हल्का रमाइलोको हिसाबले पनि वा इन्फर्मेसनको हिसाबले लिन सकिन्छ भने 7 इज इम्पोर्टेन्ट फर एक्जाम पोइन्ट अफ भ्यू। एक्सपोर्ट अर इम्पोर्ट अफ गुड फर रिपेयर। नेपालबाट विदेश लानु पर्यो सामान बनाउनको लागि वा विदेशबाट नेपाल ल्याउनु पर्यो। मेन फोकस चाहिँ नेपालबाट बाहिर लानेमा छ। लेट्स सी इट। इन केस इट बिकम्स नेसेसरी टु सेन्ड हो, नेपालबाट बाहिर रिपेयरको लागि पठाउन पर्ने आवश्यकता पर्यो भने हो, वा नेपालमा ल्याउनु पर्ने आवश्यकता पर्यो भने फुल पार्टिकुलर अफ द गुड। फुल पार्टिकुलरमा नम्बर, साइज, स्पेसिफिकेसन अफ गुड पर्दछ र यहाँ डिक्लेरेसन फर्म सहित कस्टम अफिसमा बुझाउनु पर्ने हुन्छ। अब यी 2टा पोइन्ट चाहिँ धेरै इम्पोर्टेन्ट छन्। यी 2टा पोइन्ट चाहिँ यादै हुनुपर्छ। हिसाब पनि यो 2टा पोइन्टबाट आउँछन्। कस्टम अफिसर मे अलो प्यासेज फर सच गुड आफ्टर रिसिभिङ ग्यारेन्टी अफ एयरलाइन्स अपरेटर without any cash deposit for airplane, helicopter and engines thereof, and after receiving deposit equivalent to 0.5% of the value of the good for spare parts of airplane and helicopter and 5% for the value of other goods। यदि एरोप्लेन र हेलिकप्टरको इन्जिन बनाउन लाँदैछ भने त्यो बेला चाहिँ ग्यारेन्टी अफ एयरलाइन अपरेटर भए मात्रै हुन्छ। यी बाहेक अरू स्पेयर पार्टहरू छन् भने प्लेनको, हेलिकप्टरको 0.5% अफ भ्यालु अफ द गुड कस्टम डिपोजिट राखेर जानुपर्छ। र यी बाहेक अरू एरोप्लेन र इन्जिन र यसका पार्ट्स बाहेक अरू केही छन् भने त्यसको चाहिँ 5% अफ भ्यालु अफ द गुड्स डिपोजिट राख्नुपर्छ। यो भ्यालु अफ द गुड एक्जाममा दिएको हुन्छ। त्यो भ्यालुको अब कुन लाग्छ, 5 लाग्छ कि 0.5 लाग्छ कि इन्जिन हो भने लाग्दैन कि। अब एक्जाममा त्यो सजेस्टेडमा एउटा हिसाबमा इन्जिन भए पनि गरेको छ हैन। अब त्यस्तो कुराहरू आफूले हेर्नु पर्दछ। अब यो रिपेयर गर्न गएको गुड 3 महिनाभित्र फिर्ता ल्याउनु पर्दछ।
र फिर्ता ल्याउँदा कस्टम ड्युटी त्यो रिपेयर वा सामान फेरेर ल्याएको एक्सपेन्सेस जुन बाहिर गरिएको हुन्छ तिनीहरूमा चाहिँ कस्टम ड्युटी लाग्छ। मानौँ कि रिपेयर चार्ज होला वा एउटा पार्ट नै फेर्न परेको होला, त्यस्तो कुरामा चाहिँ लाग्छ। तिनीहरू खर्चमा लाग्ने कस्टम ड्युटी चाहिँ यो डिपोजिटबाट काट्नु पर्दछ र बाँकी रहेको फिर्ता गरिदिन्छ। अब के हो त यो? इन केस एयरलाइन company registered to operate, airlines have export engine of the airplane or helicopter for repair, and during the period of repair it has to import on rent. अब हेलिकप्टर एरोप्लेनको इन्जिन त 3 महिनाको लागि रिपेयरको लागि बाहिर लगाएको छ। अब 3 महिना के हेलिकप्टर नचलाइकन राख्ने हो, के प्लेन नचलाइकन राख्ने हो, आउँछ अनि चलाउँछ भन्ने कि त्यो समयमा उसले 6 महिनाको लागि म्याक्सिमम 6 महिनाको लागि एउटा इन्जिन भाडामा लिन्छ विदेशबाटै, होइन, विदेशबाट भाडामा लिएको हुन्छ फर म्याक्सिमम 6 महिनाको लागि ब्याङ्क ग्यारेन्टीमा। द इन्जिन इज एक्सपोर्टेड विथ इन द पिरियड द ब्याङ्क ग्यारेन्टी विल बी रिलिज। यसकोमा पनि ब्याङ्क ग्यारेन्टी राखेर लिइन्छ। अब 6 महिनाभित्र फिर्ता गऱ्यो भने ब्याङ्क ग्यारेन्टी पनि फिर्ता गरिदिन्छ। यदि 6 महिनाभित्र त्यो इन्जिन फिर्ता गरेन भने यसलाई फ्रेस इम्पोर्ट मानेर त्यसमा लाग्ने कस्टम ड्युटी सबै लगाउने भयो है त। इन केस टाइम लिमिट फर ब्रिङ्गिङ सच गुड फर रिपेयर इज इनएडुकेट। 3 महिनाको टाइम दिएको थियो माथि, त्यो 3 महिना इनएडुकेट भयो र डकुमेन्ट्री एभिडेन्सहरू पनि दियो, होइन। त्यो भने अब अर्को 3 महिनाको लागि पनि एक्सटेन्ड गरिदिन सक्छ चिफ अफ कस्टम अफिसले। अब त्यो अर्को 6 महिना भनेको 3 महिना 6 महिना 6 महिना पनि पुगेन भने अब चाहिँ चिफले डाइरेक्टर जेनरललाई भन्छ, अनि डाइरेक्टर जेनरलले एप्रुभ गरेपछि मात्रै टाइम बढाउन पाउँछ। अब यसको चाहिँ अब नेपालमा चाहिँ यसको पैसा तल माथि भयो भने थपिदिने, होइन भने नथपिदिने। त्यो धेरै जस्तो देशमा यस्तै नै होला, मेरो गेस हो भन्न मिल्दैन, फेरि मलाई गाह्रो पर्छ। यहाँ हेरौँ, अब यो टाइम थपेको पिरियडसम्म पनि त्यो रिपेयर गरेर फिर्ता आएन सामान भने डिपोजिट पनि गयो हो। डिपोजिट त गयो, त्यो अब रिपेयर गर्न लागेको सामान त हामीले छोड्दैनौँ, त्यो सामान त फिर्ता ल्याउँछौँ। त्यो फिर्ता ल्याउँदा त्यसलाई फ्रेस इम्पोर्ट मानेर फेरि कस्टम ड्युटी लाग्ने भयो, बुझ्यौ। अब फरेन कन्ट्रीबाट नेपालमा कुनै सामान रिपेयरको लागि ल्यायो भने फुल डिटेल अघि हामीले हेरेका थियौँ, नम्बर, स्पेसिफिकेसन, साइज अफ द गुड भनेर डिक्लेरेसन फर्ममा हुन्छ। अब नेपालबाट बाहिर लानु पर्यो भने चाहिँ 3 महिनाभित्र रिपेयर गरेर ल्याउनु पर्छ, वा भएन भने अर्को 3 महिना थप्न पाइन्छ। तर विदेशबाट नेपालमा सामान बनाउन ल्यायो भने चाहिँ 6 महिनाको लागि ल्याउन पाउने भयो। 6 महिनाभित्र बनाएर फिर्ता गर्न पर्ने कुरा गर्छ। अब त्यस्तो सामान 6 महिनाभित्र फिर्ता गरेन भने के हुन्छ, होइन, वा फिर्ता गर्दा थाहा भयो त रिपेयरै गरेको छैन, वा त्यो सामान त डिस्क्रिप्सन नै मिल्दैन, त्यो सामान त नेपालमा बेचेछ, त्यो सामान त युज भएछ भन्ने थाहा भयो भने गुड पनि सिज हुन्छ, डिपोजिट पनि सिज हुने भयो। गुड पनि सिज हुन्छ, डिपोजिट पनि सिज हुन्छ हो। अब यहाँ मिनिस्ट्री अफ फरेन अफेयरले कुनै पनि सामान बनाउन लाँदा, बनाएर ल्याउँदा डिपोजिट पनि चाहिँदैन, रेकर्ड पनि गर्नु पर्दैन भन्छ है। रेकर्ड राख्ने पठाउने, रेकर्ड राख्ने ल्याउने, सक्यो। अब रुल 8 पनि इम्पोर्टेन्ट नै छ, सायद यो धेरै ठुलो छ जस्तो लाग्छ। ओके, यो भिडियोमा धेरै लामो होला, रुल 8 भ्याउनुपर्छ हामीले, यहाँसम्म रहेछ ल। रुल 8 री-एक्सपोर्ट अर री-इम्पोर्ट अफ द एक्सपोर्टेड अर इम्पोर्टेड गुड। अघि हामीले हेरेका थियौँ, जुन बनाउन लैयो, बनाएर ल्याइयो जुन सामान हो, त्यसको त क्वालिटी मिट भएन। जुन क्वालिटीले बन्न पनि बनाएर ल्याएको 5 दिनभित्रै मिस्टेक भयो, फेरि बिग्रिहाल्यो, अब के गर्ने भने यस्तो सामान 90 दिनभित्र फिर्ता गर्न पाउँछ। हामीले डिटेलमा हेरौँ अब। The purpose for which the good have been imported didn't achieve the purpose
आर फाउन्ड टु बी सब स्ट्यान्डर्ड क्वालिटी। जुन क्वालिटी भनेर ल्याएको थियौँ त्यो क्वालिटी नि भएन, जेको लागि ल्याएको थियौँ त्यो पनि भएन, र ल्याबोरेटरी टेस्ट पनि गरियो र हो भन्ने थाहा भयो भने त्यो सामान नेपालमा ल्याएको वा इम्पोर्ट गरेको वा कस्टम अफिस आएको 90 दिनभित्र त्यो सामान फिर्ता गरिन्छ। त्यस्तै सामान कि सिमिलर सामान ल्याउने गरी एज अ रिप्लेसमेन्ट अर जुन पैसा मैले फरेन एक्सचेन्ज तिरेको थिएँ त्यो पैसा फिर्ता ल्याउने गरी गर्नुपर्छ। यदि सामानको रिप्लेसमेन्ट पनि आएन, फरेन एक्सचेन्ज तिरेको 6 महिनाभित्र फिर्ता पनि आएन भने इन्टरनेसनल स्ट्यान्डर्ड अनुसार अब हामीले एक्सन लिन्छौँ है। In case the good have been received as replacement, the goods to be re-exported shall not attract the custom duty, or if the custom duty was paid before, custom duty shall be refunded. अब त्यो सामान फिर्ता आयो भने पहिला त कस्टम ड्युटी तिरेर लगाएको हुन्छ, फिर्ता ल्याइसकेपछि अब त्यसमा लागेको कस्टम ड्युटी फिर्ता गरिदिनु पर्ने हुन्छ। अब नेपालबाट विदेशमा सिजनल मार्केट भयो, फियर, एक्जिबिसन केहीको लागि बेच्नलाई सामान लैयो हो, सामान लैयो भने रेकर्ड राखेर डिक्लेरेसन फर्ममा भरेर रेकर्ड राखेर लैन्छ। अनि त्यो सामान त भोलि फेरि फिर्ता ल्याइन्छ। फिर्ता ल्याउँदाखेरि जुन जुन सामान विदेशमा बेचेको हुन्छ तिनीहरूमा कस्टम ड्युटी कलेक्ट हुन्छ, बाँकी रहेकोमा चाहिँ कस्टम ड्युटी फिर्ता गरिदिन्छ। त्यस्तो सामान चाहिँ 30 दिनभित्र एक्सक्लुडिङ द टाइम कन्जम्सन फर ट्रान्सपोर्टेसन, फियर एक्जिबिसन सकिएको 30 दिनभित्र वा नेपालमा त्यो ट्रान्सपोर्टेसन बाहेक अरू नेपाली कस्टम आइसकेको 30 दिनभित्र मैले यो सामान भनेर फुल डिटेल अफ सामान देखाउनुपर्छ। अनि उसले हेर्छ कुन कुन सामान कति बेचिएछ त्यो हेरेर अनि डिसिजन दिन्छन्। द कस्टम अफिसर मे रिलिज द गुड विथआउट ड्युटी एन्ड keeping record only in case of the goods are exported or imported according to the rule and on the recommendation of fully owned or majorly owned government enterprise or diplomatic office. अब फुल्ली गभर्मेन्ट or मेजरली गभर्मेन्ट ओन्ड or डिप्लोमेटिक मिसनले यिनीहरूले चाहिँ सामान यसरी लान ल्याउन पर्यो भने ड्युटी नराखिकन रेकर्ड मात्र राखेर पाउँछ भन्ने कुरा यहाँ गर्यो। र यस्तो सामान फेरि विदेशमा बेचेको वा युज भएको छ भने त्यस्तोमा चाहिँ कस्टम ड्युटी तिर्नु पर्दछ। सकेसम्म यसरी लाँदा र ल्याउँदा एउटै कस्टम अफिस हुनुपर्दछ। एउटै कस्टम अफिस हुन सकेन भने रिजनसहित एप्लाई गर्नुपर्छ र डिपार्टमेन्टले त्यो रिजनेबल लाग्यो भने ओके भन्छ। अब container supplied for use and transportation of such good for the repeated use of such good, यदि त्यो कन्टेनर इम्टी खाली गर्न सकिँदैन, त्यो कन्टेनर खाली गर्न सकिँदैन भनेको त्यो कन्टेनरमा सामान हुनुपर्छ, भइरहनु पर्दछ। कन्टेनरमा त जब सामान सकिन्छ तब मात्रै कन्टेनर खाली हुन्छ भने यस्तोमा कस्टम ड्युटी ब्याङ्क ग्यारेन्टी राखेर ड्युटी नलाइकन ब्याङ्क ग्यारेन्टी राखेर त्यस्तो कन्टेनर लान पाउँछ। तर यदि त्यो सामान हो, यदि त्यो कन्टेनर खाली गर्न मिल्छ वा युजरले अर्को युज गर्न मिल्छ भने चाहिँ यस्तो फ्यासिलिटी दिँदैन। ग्यारेन्टी इफ द कन्टेनर इज नट रिटर्न विथिन स्पेसिफाइड टाइम तोकिएको टाइमभित्र त्यो कन्टेनर फिर्ता ल्याइएन नेपालभित्र भने अब कस्टम ड्युटी ब्याङ्क ग्यारेन्टीबाट काटिन्छ। यहाँ हेरौँ, इन्डस्ट्रीले आफ्नै युजको लागि खाली कन्टेनर विदेशमा लगेर त्यहाँ सामान भरेर ल्याउँछ भने त्यस्तोमा चाहिँ कस्टम अफिसलाई एप्लिकेसन दिनुपर्दछ। एप्लिकेसन दिँदा पर्मिट गर्छ त्यसरी सामान लैजाऊ लिएर आऊ भनेर हो। 5% अफ लगेको के हो, इम्टी कन्टेनर, यसैको 5% अफ भ्यालु डिपोजिट राख, क्यास र ब्याङ्क ग्यारेन्टी डिपोजिट राख 6 महिनासम्म भन्छ। र कन्टेनर यदि 3 महिनाभित्र सामान ल्याएर सामानसहित नेपाल ल्यायो भने म फिर्ता गरिदिन्छु वा काटेर दिन्छु त्यो डिपोजिटमा लाग्ने कस्टम ड्युटी भन्छ। एक्सटेन्सन गर्नु पर्यो भने 1 महिनाको लागि एक्सटेन्सन गरिदिन्छ। अब सामान प्याक गरेर नेपालभित्र ल्याउनु पर्यो, नेपालभित्र ल्याउँदा अब सामानमा कस्टम ड्युटी लाग्छ। अब त्यो कस्टम ड्युटी त्यो डिपोजिटबाट मिलाउँछ, फिर्ता गर्नुपर्ने भए फिर्ता गर्छ, बढी तिराउनु पर्ने भए तिराउँछ। अर्को इम्पोर्टेन्ट पोइन्ट, च्यासिस फर द बस अर ट्रक।
यदि च्यासिस कसैले इम्पोर्ट गरेको छ वा नेपालमा किनेको छ हो, त्यस्तो किनेको वा इम्पोर्ट गरेको 3 महिनाभित्र विदेश पठाएर फुल बडी बनाएर च्यासिसलाई म गाडीमा परिवर्तन गरेर नेपाल ल्याउँछु भन्यो भने त्यो भ्यालु अफ च्यासिसको 5% कस्टम ड्युटी तिर्नु पर्दछ र त्यो सामान बनाएर गाडी बस बनाएर 6 महिनाभित्र उसले ल्याउनु पर्ने, नेपाल फिर्ता ल्याउनु पर्ने हुन्छ त्यो गाडी। इफ द च्यासिस विथ बडी इज इम्पोर्टेड कस्टम ड्युटी अन एक्सपेन्डिचर मेड अन द मेकिङ द बडी लाग्ने भयो। अब विदेशमा लागेको खर्च के हो, गाडीको फुल बडी बनाउनलाई लागेको खर्च, यसमा चाहिँ कस्टम ड्युटी लाग्ने भयो र अघि तिरेको ब्याङ्क ग्यारेन्टीमा चाहिँ रिफन्ड गरिदिनु भयो। कुनै पनि नेपाली कन्ट्र्याक्टरले विदेशमा प्रोजेक्ट पायो र त्यसले नेपालबाट गाडी, भेहिकल, मोटर भेहिकल, मेसिनरी, इक्विपमेन्ट, पार्ट्सहरू लान खोज्यो भने उसले कस्टम अफिसमा एभिडेन्स सहित एप्लिकेसन दिनुपर्छ। उसले एक्जामाइन गर्छ, रिजनेबल छ भने लैजाऊ, तर कन्डिसन चाहिँ फिर्ता ल्याउनुपर्छ भनेर कस्टम ड्युटी नलगाइकन फिर्ता ल्याउने कन्डिसनमा पठाउँछ। कुनै पनि सामान नेपालमा ल्याइएको सामान क्वालिटी टेस्टको लागि एक्सपोर्ट बाहिर लानु पर्ने भयो भने अब चिफ अफ कस्टम अफिसले त्यो सामानको 5% भ्यालु जति छ त्यतिको 5% कस्टम डिपोजिट राख्दछ र विदेश पठाएपछि त्यो सामान चाहिँ 3 महिनाभित्र ल्याउनु पर्दछ र फाइन कस्टम ड्युटी लगाएर सामानहरू फिर्ता गर्नुपर्ने हुन्छ। 3 महिनाभन्दा बढी लाग्यो भने फेरि त्यसलाई फ्रेस इम्पोर्ट मानेर कस्टम ड्युटी तिराउँछ। ड्युटी कस्तोलाई लाग्दैन त, यो नि याद गर्नुपर्ने कुरा हो। कस्तोलाई कस्टम ड्युटी लाग्दैन, कति सजिलो कुरा छ। तिम्रो बगलीको पैसा हालेर सामान किनेर ल्याऊ अनि मलाई छोड्देऊ, मेरो नाममा छोड्देऊ, अनि हेर म तिमीलाई कस्टम ड्युटी ट्याक्स तिराउन्न भन्ने कुरा गर्छ यसले। हेरौँ न त कति रमाइलो कुरा गर्छ। इफ एनी इम्पोर्टर मेक्स एन एप्लिकेसन फर नट रिलिजिङ एनी गुड्स इम्पोर्टेड बाई द्याट अफिस, मैले ल्याएको सामान नछोडिदिनु है र म कस्टम अफिसमै छोडिदिन्छु, म चाहिँ गभर्मेन्ट अफ नेपालको नाममा यो मैले ल्याएको सामान छोडिदिन्छु भन्यो भने अब नेपाल सरकारले त्यस्तो सामानको कस्टम ड्युटी नलिने भयो। द गभर्मेन्ट अफ नेपाल मे इटसेल्फ युज, अब नेपाल सरकारले त्यो सामान कि युज गर्छ आफूलाई युज हुने छ भने, होइन भने अक्सन गरिदिन्छ र नेपाल सरकारले बेच्न पनि सकेन वा अक्सन पनि गर्न सकेन र त्यो सामान हटाउनु पर्यो, त्यो सामान डिस्ट्रोय गर्नु पर्यो, त्यो सामान डिस्पोज गर्नु पर्यो र त्यो डिस्पोज गर्नलाई लागेको खर्चहरू चाहिँ इम्पोर्टरबाट उठाउने भयो। अब हामी हेरौँ बेस डेट फर डिटर्मिनेसन अफ कस्टम ड्युटी। अब मैले यहाँ एउटा बनाएको छु सिडी भनेको चाहिँ ड्युटी कुन डेटको लाग्छ, क्लियरेन्स डेटको लाग्छ हो। ड्युटी कुन डेटको लाग्छ, क्लियरेन्स डेटको लाग्छ। सिडी भनेको ड्युटी कुन दिनको लाग्ने भयो, क्लियरेन्स डेटको लाग्ने भयो है। तर डिप्लोमेटिक फ्यासिलिटी, ड्युटी फ्यासिलिटी वा पार्सियल एजेम्सनको फ्यासिलिटी तिरेर ल्याएको छ भने ड्युटी कुन दिनको लाग्छ, अन द पेमेन्ट डेटको लाग्छ। ड्युटी डिप्लोमेटिक पार्सियल एजेम्सन फ्यासिलिटीमा छ भने पेमेन्ट डेटको ड्युटी लाग्छ। अब फरेन एक्सचेन्ज रेट कहिलेको लाग्छ त, फरेन एक्सचेन्ज रेटको एफडी, फरेन एक्सचेन्ज रेट डिक्लरेसन डेटको लाग्छ। सिडी ड्युटी क्लियरेन्स डेटको लाग्छ, एफडी फरेन एक्सचेन्ज डिक्लरेसन डेटको लाग्छ। डिक्लरेसन डेट भनेको दर्ता गरेको डेटको लाग्दछ हो। द कन्भर्जन अफ सच करेन्सी इन्टु नेप्लिज करेन्सी सेल बी अकर्डिङ टु द सेलिङ रेट अफ द फरेन करेन्सी है, सेलिङ रेटकोले लाग्ने भयो। अब त्यो कन्ट्रीसँग जुन मानौँ हामीले रसियासँग सामान ल्यायौँ, रसियाको र नेपालको डाइरेक्ट करेन्सी छैन भने रसियन करेन्सीलाई पहिला अमेरिकन डलरमा कन्भर्ट गरिन्छ र अमेरिकनलाई फेरि नेपालीमा कन्भर्ट गरिन्छ। अब यहाँ पनि
एउटा माथिको कुरा आयो। डिप्लोमेटिक ड्युटी फ्यासिलिटी र फुल अर पार्सियल एजेम्सन फ्यासिलिटी छ भने यो चाहिँ पेमेन्ट डेटको सेलिङ रेट लाग्छ। पेमेन्ट डेटको सेलिङ रेट लाग्दछ। अब हामी गाडीहरूको भोलि कुरा हेर्छौँ। होप केही न केही त फाइदा भयो होला तपाईँहरूलाई। वा अब मैले नि अब यो पास गरेको 6-7 महिना भयो कि ग्रुप 2, अनि अब अलिअलि कमी कमजोरी भइहाल्छ होइन। ल यति नै अहिलेलाई।